दर्शकबिन नमस्कार। कार्यक्रम पावर भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। पावर भ्यूजको आजको श्रृङ्खलामा हामी पूर्व प्रधानमन्त्री मरिसमान सिंहलाई स्मरण गर्दैछौँ। त्यसको पृष्ठभूमि भनेको विशेष गरी 46 सालको आन्दोलन आन्दोलन उत्कर्षमा पुगेको बेला आन्दोलन दबाउन तत्कालीन सरकारको हैसियतमा उनको भूमिका थियो र जसका कारणले राजनीतिमा मात्रै होइन धेरै दृष्टिकोणमा उनी असान्दर्भिक भए भन्ने कोणबाट एक थरीले टिक्का टिप्पणी गर्दछन् भने अर्का थरीले नेपाली राजनीति अथवा राजनीतिज्ञ धेरै ठूलो अर्थमा भारतमुखी छ र राजनीतिज्ञहरू प्रत्यक्ष परोक्ष रूपमा उनबाट प्रभावित भइरहँदा मरिसमान सिंह श्रेष्ठले चाहिँ भारतले प्रस्ताव गरेको वाणिज्य सन्धि अस्वीकार गरेर 45 दिनको आर्थिक नाकाबन्दीमा पनि सिङ्गापुरबाट पेट्रोलियम पदार्थ भित्र्याएको र राष्ट्रवादी छवि भएको भन्ने कोणबाट फेरि त्यो कोणबाट मात्रै चर्चा हुने गरेको छ र उनको चर्चा गर्नुपर्ने अर्को सान्दर्भिकता चाहिँ अन्तिम श्रद्धाञ्जली दिइरहँदा नेपाली सेनाले दिइने राजकीय सम्मानको साटो नेपाल प्रहरीलाई पठाएर राष्ट्रिय सम्मान दियो र जसको त्यहाँ पुगेका उनका शुभेच्छकहरूमाझ विरोध भएर नेपाल प्रहरी त्यसै फर्किनु पर्यो। हामी यो सन्दर्भबाट सुरुवात गर्दैछौँ। यसको अर्थ मरिसमान सिंह श्रेष्ठको विषयमा निरपेक्ष कुराकानी मात्रै भन्ने भन्दा पनि हामी इतिहासलाई कति चाँडै बिर्सन्छौँ, साङ्गो पाङ्गोमा बुझ्दैनौँ, एक पक्ष एकाङ्की ढङ्गबाट टिप्पणी गर्दछौँ। त्यसलाई कम्तीमा बहुआयामिक कोणबाट चर्चा गर्न सकियोस् भन्ने अभिप्राय हो आजको कार्यक्रम। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसैसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र महर्जन। स्वागत छ दुवैजनालाई। धन्यवाद। सबभन्दा सुरुमा विष्णुजी, तपाईँलाई त्यो पूर्व प्रधानमन्त्री अरू सबैलाई जस्तो सम्मान दिइन्थ्यो अन्त्येष्टि गरिसके पछाडि एकरूपता हुनुपर्दथ्यो, त्यसैले त्यो राष्ट्रिय सम्मान अस्वीकार गर्नु ठिक, राजकीय सम्मान नै चाहिन्थ्यो भन्ने पक्षधर होइन तपाईँ? म तपाईँले भनेको दुईटै पक्षधर परिन। कुन चाहिँ? म तपाईँलाई भनौँ भने राज्य भनेको एउटा पर्पेचुअल सक्सेसन, अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ र राज्यको राजकीय व्यवस्था र राज्य सञ्चालनका प्रणालीहरू राज्य छौन्जेल चलिरहन्छन्, आइरहन्छन्, गइरहन्छन्। निर्दलीय चल्यो होला, बहुदल चल्यो होला, अहिले लोकतन्त्र चल्यो होला भोलि परिस्थिति पर्यो भने अर्कै केही तन्त्र पनि चल्ला। तर राज्यको जुन उत्तराधिकारवाला स्वशासित र त्यो सम्प्रभु सत्ता सम्पन्न शक्ति हुन्छ नि, त्यो चाहिँ कुन राज्य व्यवस्थामा को मान्छे मन्त्री र प्रधानमन्त्री थियो भन्ने कुराले हेर्नुभन्दा पनि तत्काल कायम रहेको राज्य व्यवस्थाको लागि नेपालको प्रधानमन्त्रीको हैसियतमा जोसुकै होला त्यसलाई स्वीकार गर्ने कि नगर्ने प्रश्न यहाँ मात्रै हो। त्यसकारणले गर्दा तत्काल कायम रहेको जुन संविधान अन्तर्गत शपथ ग्रहण गरेर राज्य सत्ताको प्रधानमन्त्रीको पदमा तत्कालीन प्रधानमन्त्री मरिसमानजी पुग्नुभयो होला र उहाँले त्यो संविधान अन्तर्गतको शपथ ग्रहण गरिसकेपछि त्यो संविधानको पालना गर्नुपर्ने कर्तव्य हुन्थ्यो कि त्यो संविधानलाई धोका दिनुपर्ने चाहिँ इमान्दारिता हुन्थ्यो। त्यसैले गर्दा 46 सालको आन्दोलन दबाउनलाई काम गर्यो आदि इत्यादि भन्ने अहिले त्यो विषयमा एकछिनमा एक लाइनमा टुङ्गाइहाल्छु। 46 सालको आन्दोलन मरिसमानजीको ताकतले दबेको भएदेखि अहिले यो स्थिति हुन्थेन। त्यसैले आन्दोलन दब्या होइन, सफल भएको, यति मात्रै भन्न खोजेँ मैले। विष्णुजी, म एकछिनमा आउँछु। राजनजी, अब यो सम्मानमा तपाईँको टिप्पणी के? सम्मानको बारेमा राज्यको भूमिका अलिक कन्ट्राडिक्टरी रह्यो। विशेष रूपमा चाहिँ मन्त्री परिषदले एउटा खालको निर्णय गर्ने, त्यो लागू नगर्ने खालको स्थिति रह्यो र कन्फ्युजन कहाँ रहेको देखिन्छ भन्दाखेरि यो राज्य कहीँ बिचमा विशेष रूपमा चाहिँ गणराज्य आइसकेपछि त्योभन्दा अगाडिका राजतन्त्रको बारेमा, संवैधानिक राजतन्त्रका प्रधानमन्त्रीहरूको बारेमा चाहिँ के गर्ने भन्ने खालको अन्योलमा फँसेको देखिन्छ। जबकि एक ढङ्गले भन्ने हो भने त्यो कन्फ्युजनले धेरै काम गरे जस्तो लाग्छ। त्यो कन्फ्युजन रहेसम्म चाहिँ यो समस्या, यस्तो खालको समस्या फेरि आउन सक्छ। अरू प्रधानमन्त्रीहरूको डेथ भयो भने पनि त्यो समस्या आउन सक्छ लाग्छ। होइन, जस्तो कि अब मैले दुईवटा पात्रको नाम लिन्छु जो 1-2 वर्षको अन्तरालमा दिवंगत हुनुभयो। एक प्रकारले राज्यले भावुक र लहडीको भरमा सम्मान दिए जस्तो प्रतीत हुन्छ। नरबहादुर कर्मचारीको राज्यलाई योगदान भन्दा पनि उहाँ कम्युनिस्ट पार्टीको सदस्य मात्रै हुनुहुन्थ्यो। राज्यको दृष्टिकोणले राजकीय सम्मान दिनु पर्थ्यो पर्दैन थियो अर्को प्रश्न हो। रामराजा प्रसाद सिंह पदीय दृष्टिकोणले राज्यसँग राष्ट्रिय पञ्चायतको सदस्य भएर मात्रै जोडिनु भयो, त्योभन्दा ठुलो हैसियत उहाँले प्राप्त गर्नु भएन। गणतन्त्रवादी नेता भनिएला अथवा बम काण्डमा उहाँको आबद्धता होला, उहाँलाई पनि राजकीय सम्मान दियो गणेशमान सिंह सरह।
तर पूर्व प्रधानमन्त्रीको हैसियतमा पुगेका मरिचमान सिंह श्रेष्ठलाई त्यो दिएन, त्यसैले त्यो विरोधाभास आउनु आफैमा विडम्बना हो कि स्वाभाविक हो? म चाहिँ त्यति धेरै विरोधमा देखिरहेको छु। एउटा कन्फ्युजनको मैले कुरा गरेँ, जस्तो एउटा पाटो के भन्दाखेरि राज्य आफू गणराज्य भइसकेपछि एक खालको संवैधानिक राजतन्त्र र राजतन्त्रको अन्त्य पछाडि चाहिँ गणतन्त्रको पक्षधर होइन अलि ठुला नेताहरूलाई चाहिँ सम्मान गर्ने, राजकीय सम्मान गर्ने हदसम्म, विशेष रूपमा चाहिँ रामलाल प्रसाद सिंहको केसमा होस् चाहे नरबहादुर कर्मचारीको केसमा होस्, त्यो भावनाले बेसी काम गरेको हुनसक्छ। तर त्यो जस्टिफाई गर्ने खालको न तर्क आएको छ न तथ्य आएको छ, त्यसमा कन्ट्राडिक्सन म देख्छु। त्यसैले त त्यो त उहाँले एउटा शब्द भन्नुभयो, प्राविधिक शब्द, राज्यको अविच्छिन्न उत्तराधिकारका दृष्टिकोणले त त्यो राणाकालीन प्रधानमन्त्री होस्, पञ्चायतकालीन होस्, लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र, जुनसुकै कालीन होस्, राज्यको दृष्टिमा त एउटै हुन्छ नि, निरपेक्ष दृष्टि हुनुपर्ने होला नि। व्यवस्था विशेष प्रति राज्यबाट विभूषित हुने जीवनमा अथवा मरणमा गरिने कुरा पनि व्यवस्थासँग जोडियो भने त त्यो हामी फेरि कहाँ पुग्छौँ? धेरैसो व्यवस्थासँग जोडिएरै अहिलेसम्म व्यवहार गरेको देखिन्छ। त्यसमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति सोच्नुपर्ने विषय के भन्दाखेरि राजकीय सम्मान हो कि या राष्ट्रिय सम्मान हो भन्ने बारेमा चाहिँ डिफाइन हुनुपर्छ, बहस हुनुपर्छ जस्तो लाग्छ। त्यति मात्र भन्न सक्छु। भन्न खोज्नुभयो जस्तो मरिचमान सिंह श्रेष्ठलाई राजकीय सम्मान दिएन भन्ने कुरा सरकारको हललाई तपाईँ बेनिफिट अफ द डाउट दिनुहुन्छ? अहिले चाहिँ बहस हुनुपर्ने विषय हो। यसमा गणराज्यमा कसलाई चाहिँ सम्मान, राजकीय सम्मान दिने र राष्ट्रिय सम्मान कसलाई दिने भन्ने बारे चाहिँ बहस हुनुपर्ने, एउटा पोलिसी बन्नुपर्ने जस्तो लाग्छ मलाई। एउटा डेडलाइन बन्नु पर्यो, गणराज्य बन्नुभन्दा अगाडि कसलाई छुट्टै व्यवहार गर्नु पर्यो, एउटा प्रावधान त्यो हुनसक्छ होइन, जसले चाहिँ अलिकति क्लियर हुनसक्छ कि गणराज्यको पक्षधर या एक खालको गणतन्त्रको पक्षधरहरूमा चाहिँ विशिष्ट योगदान दिनेहरूलाई चाहिँ यतिसम्म सम्मान दिने र अरूमा चाहिँ हामी यतिसम्म गर्न सक्छौँ भन्ने खालको पोलिसी बन्यो भने सायद यो खालको अनुरोध नरहला। विष्णुजी, तपाईँ त यसलाई अस्वीकार गर्नुहुन्छ होला? म जिम्मेवारीपूर्वक अस्वीकार गर्ने अनुमति चाहन्छु। हामी यो संजोग परेछ, तिनैजना कालो लुगा लगाए पर्यो, उहाँको कालो टी सर्ट, तपाईँको कालो कोट, मेरो कालो ज्याकेट रहेछ। हामी तिनजना सबै कालै कालो लगाएको छौँ, हामी एउटै हो? होइन, होइन। त्यस कारणले गर्दाखेरि राज्य हामी सबैमा जसरी मानिस हुन्, राज्य त्यति नै हो। राज्य प्रणाली आभूषण। त्यस कारणले गर्दाखेरि राज्यको अविच्छिन्न उत्तराधिकारमा कुन अवधिमा को मान्छे भयो भन्ने कुरालाई हेर्दा तत्काल कायम रहेको राज्य प्रणालीको विधान बमोजिम काम भयो कि भएन, गर्यो कि गरेन। अहिले हामीले बनाएको अन्तरिम संविधानले हामी भन्छौँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। त्यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको निरन्तरता 63 सालदेखि मात्रै गर्ने कि नेपालको विकास नेपाल बनेदेखिको गर्ने? त्यस कारणले जुनसुकै अवस्थामा जोसुकै मानिस राज्य सत्ता सञ्चालनको लागि बसेको होस्, त्यसलाई राज्यको अविच्छिन्न उत्तराधिकार अन्तर्गत राख्नुपर्छ। र अब कुनै प्रणाली मानेको कारणले गर्दा एउटा विशिष्ट स्थान दिने, कुनै प्रणाली नमानेको कारणले गर्दा विशिष्ट स्थान दिने हो भने त हिजोको प्रणालीको नेपाल थिएन भन्ने निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले के भनिराखेको छु भने डिस्पाइट अफ any political ideology or political principle which prevails in your country, despite all those things, तपाईँ मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। र अहिले हामीले हेऱ्यौँ, मेरो आदरणीय मित्रले भन्नुभए अनुसार ठिक छ, जे सारा अखबारहरूले लेखे कि भूतपूर्व प्रधानमन्त्री मरिचमान सिंहको देहावसान भयो। त्यसमा गणतन्त्र, राजतन्त्र, संवैधानिक तन्त्र केही पनि छैन। he was ex प्राइम मिनिस्टर। त्यसकारण राज्यको भूतपूर्व प्रधानमन्त्रीलाई राज्यले सम्मान नदिने कसले दिने त? त्यसैले गर्दाखेरि यो यसरी डिफ्रेन्सिएट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म राजेन्द्रजीसँग तर सम्मानपूर्वक असहमति राख्छु। यस्तो होला, हामीले केही उदाहरणहरू हेरौँ है। विश्वव्यापी रूपमा केही पात्रहरूको कुरा गर्दा अमेरिकामा राष्ट्रपति सम्झिने बित्तिकै अब्राहम लिङ्कन जनस्तरमा पनि सम्झिन्छ, राज्यले पनि सम्झिन्छ, नोटहरूमा कसको तस्बिर राख्ने भन्ने कुरामा 44 जना राष्ट्रपति भयो होला। तर किन त्यसलाई मात्रै छुन्छ? अथवा त्यस्ता केही प्रतिनिधि पात्र? दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको मात्रै नाम आउँछ, भारतमा प्रधानमन्त्री नभए पनि महात्मा गान्धीको, प्रधानमन्त्री हुँदा नेहरूको नाम आउँछ, चीनमा तपाईँले मन पराए पनि मन नपराए पनि माओ त्से-तुङको, रुसमा लेनिनको, त्यस्ता प्रतिनिधि पात्रहरू हुने रहेछन्, हुन्छन्। त्यसैले राज्य पनि निरपेक्ष सक्दैन। उनीहरूको भूमिकालाई, तात्कालीन व्यवस्थालाई न्याय र अन्याय गर्दाखेरि त्यस्तो दोष र गुण देखिन्छ। म तपाईँको कुरालाई मलाई लाग्छ मैले बुझेँ होला। हामी भन्छौँ नि
मानिस बलेको आगो ताप्छन् र समाजमा बहुत थोरै मान्छे हुन्छन् जो आगो आफै बालेर ताप्छन्। अब्राहम लिङ्कनले अमेरिका स्वतन्त्रता गराउनु भयो होला अथवा 1777 को अमेरिकन वार अफ इन्डिपेन्डेन्सका इत्यादि गर्नुभयो होला। त 1777 मा अमेरिका स्वतन्त्र सधैँ स्वतन्त्रता त गराइरहनु परेन नि। त्यसकारणले जर्ज वाशिङटन होला अथवा अब्राहम लिङ्कन होला। तर के हो भनेदेखि तर जर्ज वाशिङटनदेखि अथवा अब्राहम लिङ्कनदेखि लिएर अहिले बाराक ओबामासम्म जो मान्छेहरू आएका होलान् ती अमेरिकाका राष्ट्रपति हुन् कि होइन, प्रश्न त्यो मात्रै हो। होला उनीहरूलाई दिने सम्मान अथवा यी कुरामा चाहिँ राष्ट्रपतिलाई दिने सम्मान तपाईले राष्ट्रपतिको हिसाबले दिनुपर्छ। तर के हो भने ठिक छ, मेरो कार्यकालमा कुनै विशिष्ट कुरा भएको थियो र त्यो विशिष्ट रूपले त्यसलाई राज्यले जनताले आदर सम्मान गर्छन् एउटा कुरा हो। तर राष्ट्रपतिको हैसियतमा दिने सम्मानको कुरा त सबै अमेरिकाका हुन्, नेपालका हुन्, भारतका हुन्, राष्ट्रपति राष्ट्रपति हुन्। जस्तो राज्यमा एउटा कन्फ्युजन के देखिन्छ भन्दाखेरि अब जस्तो प्रधानमन्त्री कति हो प्रधानमन्त्री भन्ने कुरामा एउटा कन्फ्युजन अझै छ। जस्तो गणराज्य आइसकेपछिको प्रधानमन्त्री गणना सुरु गर्ने कि त्योभन्दा अगाडिदेखिका कुन अब अगाडिदेखि गर्ने पनि भीमसेन थापा गर्ने कि त्योभन्दा चौतारीयासम्म पुग्ने भन्ने हुन्छ। मल्लकालको गणना गर्ने कि नगर्ने या एक खालको चाहिँ त्योभन्दा अगाडिका शासनकालको गर्ने कि नगर्ने, आखिर राज्य हो होइन। राज्यको एक खालको निरन्तरता मात्र पुरा गर्ने हो। त्यसभित्र प्रणालीहरू या एक खालको क्रान्तिपछि आउने सरकारहरू या व्यवस्थाहरूको बारेमा मूल्याङ्कन नगर्ने हो भने यो कन्फ्युजन धेरैसम्म रहन्छ जस्तो लाग्छ। त्यही अर्थमा चाहिँ डिफाइन हुनुपर्छ यो होइन। सरको तर्क मेरो आफ्नो तर्क होला, तर मेरो चाहिँ त्यो डिफाइन हुनुपर्छ। चाहिँ अहिलेको प्रधानमन्त्री कति हो प्रधानमन्त्री हो, कहिलेदेखि लिने हो यो प्रधानमन्त्रीको चाहिँ एक खालको क्रम हेर्ने हो भने त्यसपछि त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरूको बारेमा, राजाहरूको बारेमा या अरू व्यक्तिहरूको बारेमा कसरी मूल्याङ्कन गर्ने, त्यो चाहिँ राज्यको होइन। त्यो प्रश्न ठिक छ, तपाईँले भन्नुभएको इतिहासको अभिलेखीकरणदेखि लिएर त्यसको एक प्रकारले अविच्छिन्नताका विषयमा हामी प्रश्न हुनुपर्दछ। विश्वका कयौँ मुलुकहरू त्यसमा प्रश्न पनि छन्, भइसकेका छन्। जार शासकहरूको कुनै बेला गाडेको सबलाई पनि उनीहरूले उत्खनन गरेर चाहिँ त्यसमा आत्मआलोचना गरेका सन्दर्भहरू प्रशस्त छन्। मरिजम्यानको केसमा त्यसो भए राज्यले अहिले जे गर्यो ठिक गर्यो, अनि ठिक गर्यो भने तर उसको खासै परिभाषा छैन, त्यो अन्यल देखिन्छ राज्यकोमा चाहिँ। म चाहिँ के भन्दाखेरि यसलाई चाहिँ राष्ट्रिय बहसको रूपमा कसरी त्यसलाई मूल्याङ्कन गर्ने, त्यसपछि कसरी सम्मान गर्ने कि नगर्ने हदसम्म बहस होस् भन्ने चाहन्छु। होइन, साँच्चैकै यदि व्यवस्था विरोधी थिए, साँच्चैकै लोकतन्त्र प्रजातन्त्र बहुदलको विरोधी थिए भने त उनलाई प्रहरीको टुकडीबाट राष्ट्रिय सम्मान पनि दिनु हुँदैन थियो। त्यो कन्ट्राडिक्सन छ। राज्यको भूमिका चाहिँ अब एक खालको राष्ट्रिय सम्मान दिने भनेर भनिएको छ, कुन चाहिँ हदसम्म कसलाई दिने भन्ने कुरामा चाहिँ त्यो तहको राष्ट्रिय सम्मान त एकजना प्रहरी निरीक्षक दिवंगत भयो भने पनि त्यही तहको सम्मान दिन्छ। त्यही तहको दिनु खोज्या होला, तर त्यो कुरा चाहिँ आधिकारिक रूपमा बोलिएको देखिँदैन, तर स्पष्ट छैन, राज्यको भनाइमा क्लियर छ। तपाईँ यसो भन्दै हुनुहुन्छ कि व्यवस्था परिवर्तन भइसके पछाडि राज्य दृष्टि पनि परिवर्तन हुनुपर्छ। पक्कै एउटा सम्भावना हुनसक्छ, किन राज्यले एक ढङ्गले चाहिँ भनौँ न त्यतिखेरको राज्य व्यवस्थाको लागि काम गरेका मान्छेहरूलाई कसरी मूल्याङ्कन गर्ने, उसको भूमिका साह्रै रियाक्सन छ कि या एक खालको जनपक्षी छ कि लोकतान्त्रिक छ कि भन्ने कुरा चाहिँ सायद हेर्न सक्छ। किन जसलाई पनि त्यत्तिकै सम्मान दिने भन्ने कुराहरू सायद नहुन सक्छ मेरो भनाइ चाहिँ। अनि त्यसो भए त त्यो त पूर्वाग्रह भयो नि। आज यो शासन व्यवस्था छ, भोलि फेरि एउटा क्रान्ति पछाडि एक क्रान्तिको रूपमा चाहिँ एउटा समय राज्य व्यवस्था चेन्ज भएको स्थितिमा चाहिँ उसको परिभाषा पनि फरक हुनसक्छ। कसलाई कति हदसम्म सम्मान गर्ने भन्ने बारेमा चाहिँ परिभाषा फरक हुन्छ। कतिपय अर्थमा 46 साल पछाडि प्रधानमन्त्री हुनेहरू दिवंगत भएपछि राजकीय सम्मान दिनेदेखि लिएर एक दिन राष्ट्रिय विदा दिने, शोक मनाउने कुराहरू हुन्थ्यो। त्यो कुरामा त पञ्चायती व्यवस्थामा प्रधानमन्त्री भएका सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दहरू पछि पनि भए। अब त्यसको मूल्याङ्कन फेरि कसरी गर्ने भन्ने त्यो पनि बहस होला फेरि। पक्कै पनि त्यो बहसको विषय नै हो। जस्तो अब संसद कालमा चाहिँ भएका प्रधानमन्त्रीको बारेमा के गर्ने होइन, त्योभन्दा अगाडिको कालमा अझ त्योभन्दा अगाडिको मैले अघि पनि उठाएँ जस्तो भीमसेन थापाको सन्दर्भमा के गर्ने होला, या मल्लकालका राजा या प्रधानमन्त्रीको बारेमा केही त्यस्तो मन्त्रीहरूको बारेमा के भन्ने बारेमा एउटा राष्ट्रिय बहस हुनुपर्थ्यो। यो बहसको एउटा बिन्दु हुनसक्छ। त्यसो भए चाहिँ व्यवस्था परिवर्तन हुने बित्तिकै राष्ट्रिय विभूतिहरू पनि परिवर्तन हुन्छन्, चोक र गल्लीहरूमा राखिने शालिगहरूको छनौट पनि परिवर्तन हुन्छ। म चाहिँ दलितमा भन्दा पनि राज्यको एक खालको भूमिकाको बारेमा, विशेष राज्य प्रणालीको भूमिकाको बारेमा चाहिँ उसले गर्ने डिफाइन परिभाषाको बारेमा चाहिँ प्रश्न उठाइरहेको छु।
त्यही त दलको होइन, त्यही दलको चस्माबाट हेर्दा त त्यहाँ त्यही देखियो त के अरे रामराजा प्रसाद सिंह नरबहादुर कर्मचारीप्रति पूर्वाग्रह होइन, तर यो शासन व्यवस्था अहिले थिएन भने उनीहरूलाई त्यो स्तरको सम्मान दिइँदैन। त्यो त दलको दृष्टि भयो नि। दलको होइन, विशेष रूपमा चाहिँ गणराज्य आइसकेपछि, लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको भूमिका, उनीहरूको भूमिका र उनीहरूले जीवनभर जुन मूल्य मान्यताको लागि सङ्घर्ष गरे त्यसलाई सम्मान गर्न खोजे मात्रै होला त्यो चाहिँ। तर त्यो कुरा चाहिँ स्पष्टसँग हामी यो कारणले सम्मान गर्न खोजिरहेको, यो कारणले होइन भन्ने कुराहरू चाहिँ भन्नु पर्थ्यो, राज्यलाई राज्यका जनतालाई चाहिँ सूचित गर्नु पर्थ्यो। त्यो विषयमा अझ बहस गरे हाम्रो सबभन्दा राम्रो चाहिँ मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो भयो। त्यो नगर्दाखेरि बेस। खिलराज रेग्मीदेखि लिएर पुष्पकमल दाहालहरू त्यो अन्तिम श्रद्धाञ्जलीका लागि सबमा फुल चढाउन किन जाने? त्यो श्रद्धा छैन भने त त्यो प्रश्न छ, पक्कै प्रश्न हो नि विष्णुजी। त्यसैले अहिले यो दलको दृष्टि भन्ने कुरा आयो नि, हामी बहुदलीय अथवा दलगत राजनीतिक स्वतन्त्रताको पक्षधर मान्छेहरू भएपछि राज्य सभाको उपल्लो तहमा प्रधानमन्त्री हुने मान्छेहरू दलबाटै पुग्ने हुन्। अब अहिले एउटा कुनै इन्सिडेन्ट एक्सिडेन्ट भएको होला, खिलराजजी हुनुहुन्छ, तर के हो भनेदेखि अहिलेको प्रणाली दलीय प्रणाली थियो, त्यसबाटै तपाईँ राज्य सत्ताको उच्चतम तहमा पुग्नुहुन्छ। त्यतिखेर दलीय प्रणालीलाई निषेध गरिएको थियो होला, जे प्रणाली थियो त्यसै अन्तर्गत पुग्नुभयो। पुग्न चाहिँ त्यही राज्यको त्यही जिम्मेवारीमा त्यही कार्यकारी प्रमुखमा तपाईँ पुग्नु भएको हो। तर हिजोको पुग्ने पद्धति एउटा थियो, अहिलेको पुग्ने पद्धति फरक हो। तर प्रधानमन्त्री त प्रधानमन्त्री हो, यसमा के फरक छ? त्यसकारणले त्यो सम्मान दिनको लागि र फेरि एउटा कुरा भन्नुहोस् न, हामीले एउटा भूतपूर्व प्रधानमन्त्री भएको मानिसलाई उसको राजनीतिक निष्ठाका आधारमा मात्रै चाहिँ यदि राजकीय सम्मान दिने र नदिने कुरालाई तलमाथि गर्ने हो भने नेपाली काङ्ग्रेसको मान्छे प्रधानमन्त्री भएको त्यो परलोक भयो भने नेकपा माओवादीको मान्छे प्रधानमन्त्री हुँदाखेरि उसलाई नदिए भयो। त्यसकारण यो दलीय दृष्टि होइन, एक हदमा पूर्वाग्रह छ हामी कहाँ, त्यो पनि छ। त्यसैले गर्दाखेरि राज्यले पूर्वाग्रह राख्न आवश्यक थिएन। राज्यले कसैप्रति पूर्वाग्रह राख्नुपर्ने र फेरि भर्खरै हामीले कुरा गरिसक्यौँ। एक थरी हामीले भन्यौँ उहाँलाई राजकीय सम्मान आदि इत्यादि नदिने कुरा गर्यौँ। अर्को थरी हामी के भन्यौँ भने परिवर्तनका वाहक भन्ने शक्तिहरू सबै लाइन लागेर चाहिँ श्रद्धा सुमन पनि दिन गयौँ। व्हाट इट इज? कि तपाईँ फुल दिन नजानुहोस्, कि होइन भनेदेखि तपाईँ राजकीय सम्मान दिनुहोस्। र त्यो सम्मान दिएर के बिग्रिन्थ्यो? देशलाई, राज्यलाई, मुलुक आखिर त के हो भने एउटा मानिस जो गयो हृदयको सर्वस्व मेरो गयो, एउटा पुस्तक लेखियो हृदयको रुन्चे कुना देख। यो राज्यको रुन्चे कुना देखिएन, कति संकीर्णता भन्ने कुरा देखिएन। तपाईले एउटा नेपालको छोरा म भारतमा मर्न चाहन्न, यहाँ मर्छु भने राष्ट्रियता राष्ट्रवादिता त अहिले पनि चाहिएला नि। प्रधानमन्त्री त्यतिखेर भयो होला, तर अहिले पनि चाहियो होला नि भने त्यसलाई हामीले भूतपूर्व प्रधानमन्त्रीको रूपमा सम्मान गरेको भए राज्यलाई के एडभर्स अफेक्ट पर्थ्यो होला? हामी विचार गरौँ के नोक्सान हुन्थ्यो होला? मैले यसमा राख्न खोजेको कुरा के मात्रै हो भन्दाखेरि जस्तो एक ढङ्गले चाहिँ राज्य प्रणाली चेन्ज भइसकेपछि विशेष रूपमा क्रान्ति या ठुला आन्दोलन पछाडि हेर्ने दृष्टिकोण फरक हुनसक्छ र फरक हुनु पनि पर्छ जस्तो लाग्छ। मेरो आग्रह चाहिँ, मेरो आफ्नो मत राख्ने हो भने सबैलाई त्यही स्तरको सम्मान दिँदै हिँड्न चाहिँ राज्यलाई गाह्रो पनि हुनसक्छ। त्यो जस्टिफाई आम जनतासँग जुन खालको चाहिँ भावनासहित परिवर्तन खोजेका थिए त्यो परिवर्तनलाई चाहिँ सम्बोधन गर्ने खालको हुँदैन। त्यतिखेर चाहिँ त्यो अर्थमा चाहिँ राज्य स्पष्ट हुनुपर्छ कति हदसम्म चाहिँ र कसलाई दिने भन्ने बारेमा चाहिँ राज्य स्पष्ट। विष्णुजीलाई यही सन्दर्भसँग जोडेर रुसमा 1917 अगाडि र पछाडिलाई त्यसलाई ब्यारियर मानिन्छ जति बेला लेनिन आए। चीनमा 1949 र अगाडि र पछाडिलाई ब्यारियर मानिन्छ। अमेरिकामा 1776लाई मानिएला, दक्षिण अफ्रिकामा 1994 मा मानिएला, भारतलाई 1947 मा मानिएला, अब नेपालमा 2046, 62, 63 मानियो, 2007 साल मानियो। एउटा ब्यारियर त मान्नु पर्छ। हामी कतापट्टि हाम्रो लाइनअप के हो त्योभन्दा अगाडिलाई कसरी समीक्षा गर्ने भन्ने। मलाई चाहिँ क्षमा गर्नु होला, यो मलाई प्रश्न बुझ्न गाह्रो भइरहेछ। कारण मैले के भनिराखेको छु भने तपाईँ जहिले जहाँ जेसुकै बस्नुहोस्, एकछिनलाई मान्नुहोस् अहिले हामी टेलिभिजनको पर्दामा तपाईँसँग एउटा कुनै निश्चित कुरामा बहस गरिराखेका छौँ र तपाईँले हामीलाई यो अवसर दिइराख्नु भएको छ। तर त्यो कुर्सीमा को मान्छे बसेको छ भन्ने कुराले फरक गर्छ कि यहाँ एङ्कर गर्ने जो मान्छे होस् त्यसले गर्छ भन्ने कुराले फरक गर्छ। त्यसैले होइन, अब एकछिनलाई मान्नुहोस् न,
अहिले लोकतान्त्रिक गणतन्त्र भनेर हामीले भन्छौँ भने त्यतिखेर मरिसमानजीको कार्यकालको बेलामा निर्दलीय पञ्चायत व्यवस्था थियो भने त्यतिखेर लोकतान्त्रिक गणतन्त्रको त आचरणै गर्ने कुरा भएन हो। एकछिन त्यसैले त त्यो दिनमा होइन आजको दिनमा हामी त्यसलाई समीक्षा गर्दैछौँ। हो त्यसैले गर्दाखेरि त्यो दिन एकछिन हामीले अहिले हेरिराखेका छौँ। जस्तो इजिप्टमा हामी हेरिराखेका छौँ, मोर्सीलाई अस्ति राख्दाखेरि पनि हजारौँ मान्छे मरिरहेका थिए, सेनाले त्यत्तिकै गोला बारुद गरेर। मोर्सीलाई अहिले अपदस्थ गरिदिएर थुनामा राखेको छ, मान्छे त्यत्तिकै मरिरहेका छ। त्यस कारणले गर्दाखेरि मैले सुरुमै यहाँहरूलाई के निवेदन गरेँ भने स्टेटको पर्पेचुअल सक्सेसन, त्यो पर्पेचुअल सक्सेसनमा राज्यका हरेक कालखण्डमा हरेक राज्य प्रणाली आउँदै गर्छन् र त्यसलाई लिएर जाने। एकछिनलाई मान्नुहोस् न, यो राम्रो नराम्रो प्रणाली। त्यसो भए जर्मनले हिटलरलाई र एङ्गेला मार्केसलाई एउटै व्यवहार गर्नु पर्यो, अनि इटालीमा मुसोलिनी र अहिलेका शासकलाई एउटै व्यवहार गर्नु पर्यो। एकछिन म चाहिँ यो कुरालाई भन्नुभन्दा पनि आउटराइट तपाईँलाई के निवेदन गर्ने अनुमति चाहन्छु भने तपाईँ एउटा राष्ट्रको अविच्छिन्न उत्तराधिकारवाला संस्था जो पर्पेचुअल सक्सेसन लिएर आइराख्नु भएको छ, त्यसमा तपाईँले राज्य प्रशासनको तत्काल कायम रहेको सिंहदरबारमा तस्बिर राख्ने कुरामा होला, मरिसमानजीको पनि छ तस्बिर, त्यो चाहिँ अविच्छिन्नताको कुरा होला, प्रधानमन्त्रीको कति हो भन्ने हाजिर जवाफ बहसको विषय होला। तर राज्यबाट दिइने सम्मानसँग जोडिने कुरालाई त अविच्छिन्न उत्तराधिकार भन्ने कुरामा फेरि विरोधाभास होला नि। होइन, तपाईँले सिंहदरबारमा फोटो पनि राख्नुहुन्छ, भूतपूर्व प्रधानमन्त्रीजी देहावसान भयो पनि भन्नुहुन्छ र तपाईँ उहाँलाई फुलमाला लिएर उहाँको शवलाई दर्शन गर्न पनि जानुहुन्छ, अनि उहाँलाई सम्मान दिने कुरामा चाहिँ राष्ट्रिय र राजकीय भनेर विवाद निकाल्नुहुन्छ। व्हाट फन? यो इन्कन्सिस्टेन्सिजले के बुझ्ने भने तपाईँले सबैले कन्फ्युजनमा राख्नु भएको छ। किन जानुभयो त्यहाँ? मैले अघि कुरा उठाएको विषय त्यही जस्तो लाग्छ। अनि त्यो कन्फ्युजन उहाँको मत अनुसार चाहिँ राजकीय सम्मान नै दिनुपर्छ भन्ने खालको भयो। तर राज्यको व्यवहारमा चाहिँ विशेष रूपमा चाहिँ मन्त्री परिषदको व्यवहारमा चाहिँ त्यो दुविधा रह्यो। दुविधा कुन अर्थमा भन्दाखेरि त्यो राज्य प्रणाली चेन्ज भएको स्थितिबाट लिने कि सम्मानको एक खालको चाहिँ योग्यता क्रम निर्धारण गर्ने काम चाहिँ त्यतिखेर लिने कि त्योभन्दा अगाडिका लागि के गर्ने भन्ने बारेमा कन्फ्युजन छ। त्यो त हामी स्वीकार्नु पर्यो नि। त्यो चाहिँ कस्तो भयो भने अलिकति लघुतावास जस्तो पनि भयो। म परिवर्तन विरोधी हुन्छु कि हिजो 46 अगाडिको दिवंगत भएकालाई त्यही स्तरको सम्मान पक्कै पनि जस्तो राजतन्त्र भएको कुरा, जस्तो संवैधानिक राजतन्त्र भएको व्यवस्थाको कुरा, त्यसपछि लोकतान्त्रिक गणतन्त्र भइसकेको कुरामा चाहिँ त्यो दुविधाले चाहिँ काम गरेको छ। पक्कै पनि त्यो दुविधा हटाउनको लागि चाहिँ बहस गर्ने पर्ने एउटा नीति बनाउनु पर्ने। त्यसरी हामीले कुरा गर्दा त के हो भने हामी सबै अहिले अन्तरिम अवस्थामा छौँ। मुलुकको राज्य व्यवस्था अन्तरिम छ, त्यो राज्य व्यवस्थामा होइन हामी एउटा निश्चित रूपको चाहिँ गणतान्त्रिक लोकतान्त्रिक राज्य प्रणालीमा पुगि नै सक्यौँ भन्ने कुरा छैन। हामी संविधान सभाबाट हामीले जे गर्नु पर्थ्यो त्यो कुरा गर्न सकेका छैनौँ होला। अब फेरि हामी चाहिँ अर्को संविधान तपाईले त यो तर्कभन्दा अघिकै तर्क बलियो छ। यो अहिले अन्तरिम छ, अब एउटा संस्थागत भइसके पछाडि त्यसले अन्याय गर्न पाउँछ भन्नेमा पुग्नुहुन्छ। अविच्छिन्न उत्तराधिकार एकछिन मैले मेरो कन्टेन्ट नै भनिसकेका छैन भने तपाईँले आफूले स्पेकुलेट गरेर त्यो कुरा। त्यसै कारण मैले के भनिराखेँ भने म साथीले भनिराख्नु भएको कुराको लागि हामी सबै कुरा अहिले चाहिँ साँच्ची भन्ने हो भने कुनै पनि कुराको हाम्रो तहबह भइराखेका छैन। त्यसै कारण दलका राजनीतिक नेताहरू पनि अथवा देशको सरकार पनि उहाँको सबमा फुलमाला दिन चाहिँ जान्छ, राजकीय सम्मान चाहिँ दिन जाँदैन। त्यो पनि फेरि जन्मा छ। त्यो कुरामा त राजनजी पनि त्यो कुरामा कोही असहमत हुनुपर्ने कारणै छैन, परिस्थिति त्यही हो। अन्तरिम भरे यो एक खालको चाहिँ बहसको विषय हुनुपर्ने भनेर यो बहसलाई हामी अझै जारी राख्नुला। हामी अहिले विश्राम जान्छौँ। कार्यक्रम पावर भ्युजमा पूर्व प्रधानमन्त्री मरिसमान सिंहको निधनमा राज्यले सम्मानमा देखाएको दुविधा र त्यो चाहिँ प्रस्थान बिन्दु हो। हरेक कुरामा प्रष्ट हुनुपर्छ कि पर्दैन, राज्यको व्यवहार दृष्टि र दलीय दृष्टि अथवा व्यवस्थासँग त्यसलाई जोड्ने नजोड्ने यसको प्रष्टताको एउटा बहसको एउटा श्रृङ्खला हुन सकोस् भनेर त्यो विषयलाई आज छनौट गऱ्यौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि
सेटअप बक्स किन्नुपर्ने मात्र 700 एन। हजुर, अब मात्र 700 एन। स्वागत छ कार्यक्रम पावर भ्यूजमा। आज हामी पूर्व प्रधानमन्त्री मरिसमान सिंहको निधन भइसके पछाडि उनलाई राष्ट्रिय सम्मान, राजकीय सम्मान के दिने भन्ने विषयको दुविधाबाट व्यक्तित्वको मूल्याङ्कन कसरी गर्नुपर्दछ भन्ने लहरो तानेर पहरो गर्जाउने कोसिस गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसै गरी हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र महर्जन। पुनः स्वागत। धन्यवाद। राजेन्द्रजी, त्यसो भए अब यो सम्मानसँग जोडेर अर्को पाटोमा एकछिनमा होला, त्योसँग सम्बन्धित अन्तिम प्रश्न गर्नु पर्यो के त्यसो भए तपाईँको दृष्टिमा? तपाईँ त अन्तर्राष्ट्रिय सन्दर्भमा पनि निकै लेखिरहनुहुन्छ, बाहिर कस्तो अन्तर्राष्ट्रिय सन्दर्भमा पनि एउटा खालको डिमार्केसन लाइन हुन्छ। राज्य प्रणाली चेन्ज भइसकेपछि व्यक्तिलाई हेर्ने, चाहे त्यो राष्ट्रपति होस् या प्रधानमन्त्री होस्, होइन, जुनसुकै व्यक्तिलाई पनि हेर्ने दृष्टिकोण चाहिँ चेन्ज भएको छ र त्यो सम्मानको लेभलमा अरू ठाउँमा पनि, चाहे फोटो राख्ने कुराहरूमा होस्, चाहे त्यो अरू खालका सबैमा त्यो खालको चाहिँ प्रवृत्ति देखिन्छ। भनेपछि हामी कहाँ पनि लोकतान्त्रिक गणतन्त्र आइसकेपछि एउटा खालको पोलिसी बन्नुपर्छ। कतिखेरसम्मको लागि चाहिँ यो मूल्य मान्यतासँग प्रतिबद्ध रहेका मान्छेहरूलाई यति हदसम्म सम्मान गर्ने या यो हदसम्म सम्मान नगर्ने भन्ने कुराहरू चाहिँ बहस हुनुपर्ने, पोलिसी बन्नुपर्ने बाटो हो जस्तो। अब यो सन्दर्भमा 62-63 ताका एकदमै धेरै चलेको स्वतःस्फूर्त जनतामा अथवा एक प्रकारले अतिरञ्जित आकर्षणका कारणले जे भनौँ, जुन परिभाषा पनि सकिन्छ, नाम फेर्ने कुरा, त्रिभुवन विश्वविद्यालयलाई पनि झन्डै नाम फेर्ने कोसिस गरिएको थियो, अन्तर्राष्ट्रिय स्तरमा सकेन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नामदेखि लिएर राजमार्गको नाम फेर्नेदेखि लिएर राजमार्ग पनि राजाको गन्ध आयो भनेर लोकमार्ग भन्नेदेखि लिएर यस्ता अभियानहरू छन्, तिनीहरूका विषय वस्तुनिष्ठ बहस हुनुपर्छ कि पर्दैन? पक्कै पनि। जस्तो भनौँ, अब एउटा राज्य प्रणाली आइसकेपछि आफ्नो अनुकूलतामा नामहरू राख्ने र त्यसलाई नयाँ मूल्य मान्यतामा ढाल्ने खालका अभ्यासहरू पटक पटक भएको छ। जस्तो यो नेपालकै सन्दर्भमा भन्यो भने काठमाडौँदेखि लिएर विभिन्न सहरहरूका नामहरू चेन्ज भएको छ, होइन। जबकि पहिले स्थापित नामहरू थिए, नेवारहरूको आफ्नै नाम थिए, तामाङहरूको आफ्नो ढङ्गले चाहिँ नामहरू थिए, तर ती नामहरू चाहिँ एक ढङ्गले चेन्ज गरेर आफ्नो एक खालको सांस्कृतिक प्रभुत्व लाद्ने गरी त्यो नामाकरण गर्ने प्रयासहरू भएको छ। नाम राख्ने बारेमा एउटा ठुलो एक खालको पोलिटिक्स, एक खालको सांस्कृतिक पोलिटिक्स चाहिँ काफी प्रभावशाली छ। म चाहिँ के भन्छु भन्दाखेरि त्यो लोकतान्त्रिक छ कि छैन, होइन, जनताको आकाङ्क्षासँग मिल्दोजुल्दो छ कि छैन त्यो कुराहरू, र त्यसले चाहिँ अग्रगामीकरणको लागि चाहिँ सहयोग गर्छ गर्दैन, त्यो मापदण्डहरू गर्नुपर्ने हुनसक्छ। अन्यथा के भन्दाखेरि दुर्घटना निम्तिन्छ धेरै ठाउँमा। त्यसले त फेरि यस्तो होला नि त, भीमसेन स्तम्भ भनिने धरहराको नाम पनि परिवर्तन गरिदिनु पर्देखि लिएर अब एक प्रकारले महेन्द्रको आफ्नै अग्रसरतामा जति पूर्वाग्रही हौँ, महेन्द्रीय राष्ट्रवाद भनेर जति गाली गरे पनि उनको नामबाट उनैले शिलान्यास गरेर बनेको राजमार्गलाई बरु नयाँ बनाइदिउँ, अर्को राजमार्ग बनाइदिउँ, तर त्यो भएकालाई इन्ट्याक्ट राखिदियो भने इतिहासप्रति धेरै अन्याय गरेको ठहर्दैन भन्ने कोणबाट पनि त सोच्नु पर्ला नि। कुन व्यवस्था के भन्दा पनि त्यो इतिहास हो स्मरणका लागि मात्रै। इतिहासलाई आफ्नो ठाउँमा राख्ने छँदैछ, तर राज्यको अहिलेसम्मको भूमिकाको मैले कुरा गरेको, राज्यको भूमिका कस्तो रह्यो भन्दाखेरि आफ्नो अनुकूलतामा त्यसलाई चाहिँ नामाकरण गर्ने, नामहरू चेन्ज गर्ने, होइन, त्यो अभ्यास रह्यो। त्यसलाई चाहिँ सदर गर्दै उत्तर दिँदै हुनुहुन्छ नि त तपाईँ? म चाहिँ केही ठाउँहरूमा विशिष्ट कुराहरूमा चाहिँ त्यस्तो चेन्ज होस् भन्ने चाहन्छु। विशेष रूपमा चाहिँ जस्तो जनतासँग धेरै नै एट्याचमेन्ट भएका कुराहरूमा, जसले चाहिँ त्यो नाम सुन्दाखेरि नै इरिटेसन पैदा नहोस्, त्यस्ता खालका कुराहरू विशेष याद गर्नुपर्ने हुनसक्छ। जनस्तरको कुरा गर्नुहुन्छ नि त, एनएसी उहिले बनाएको अहिले पनि आरएनएसी भनिरहेको हुन्छ, के अरे जनजीवनमा रहेका कुराहरू छँदैछ, पोखरामा अहिले पनि पृथ्वी चोक भनेर चिन्छ। त्यसैले त्यो के नाम के राख्ने भन्ने पनि के अभ्यस्त भइसकेको छ भन्ने कुरा पनि होला। मैले त्यसको भित्र रहेको चाहिँ पोलिटिक्सको कुरा गरेँ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो पाटो फेरि पनि एउटा बहसको विषय हुनसक्छ। यहाँ चाहिँ चेन्ज गर्ने क्रम त काफी भइसकेको छ, पुराना स्थापित गर्नुपर्ने हुनसक्छ। जस्तो कलकत्ताको नाम चाहिँ फेरि चेन्ज गरेर कोलकातामा जानुपर्ने स्थिति आयो। किन भन्दाखेरि त्यहाँको आम मान्छेको भावना के थियो, जसले इतिहास मेटाउने जुन कामहरू भएको थियो नि पहिले चाहिँ, त्यो फेरि पुनर्स्थापित गर्नुपर्ने हुनसक्छ कि पुनर्स्थापित कुन अर्थ भन्दाखेरि त्यो जनताको भावनासँग त्यसले चाहिँ साह्रै कन्ट्राडिक्ट भयो भने चेन्ज गर्नुपर्ने आवश्यकता आउन सक्छ। त्यति मात्रै हो। विष्णुजी, एकदमै गम्भीर विषयमा हामी प्रवेश गर्दैछौँ, यसमा चाहिँ तपाईँको के टिप्पणी? पुरानो जे थियो त्यही राख्ने कि? मैले तपाईँलाई अघि पनि भने
समाजमा राम्रो नराम्रो भन्ने बित्तिकै त्यो सापेक्षतामा भर पर्छ। एकछिनलाई मान्नुहोस् न, अब लोकतान्त्रिक लोकप्रिय भने आज लोकप्रिय भएको कुरा 10 वर्ष पछाडि अलोकप्रिय हुन सक्छ। तर के हो भने 10 वर्ष पछिको सन्ततिलाई आज भएको कुरा लोकप्रिय थियो, तिमीहरूको पालीमा आएर अलोकप्रिय भयो भन्दा यस्तो चाहिँ अलोकप्रिय हुन्छ है भन्नका लागि पनि त्यो राखिराख्नुपर्छ। त्यसकारण होइन, संस्कृति हो, सभ्यता हो, इतिहास हो। त्यसकारणले हामी अहिले भन्नुहोस् न, अघि पनि तपाईँले भन्नुभयो हिटलर मुसोलिनीवाला जस्ता मान्छेहरूको कुरा गऱ्यौँ, अब भर्खरै होस्नी मुबारक जस्ता मान्छेहरू अहिलेको चेन्ज भएको। तर के हो भनेदेखि अहिलेको इजिप्टलाई सम्झिनका लागि त्यतिखेरको होस्नी मुबारकलाई नसम्झिकन हुँदैन। त्यसकारणले गर्दा सापेक्षतामा तपाईँले समाजलाई अगाडि बढाएर लिएर जानलाई ऐतिहासिक धरोहरहरूलाई आफ्नो ठाउँमा रहन दिनुपर्छ, ताकि आउने पिँढीलाई त्यो ज्ञानबाट तपाईँले विमुख नगर्नुहोस्। त्यसैले त्यसलाई आफ्नो कोर्समा जान दिनु हो। ठिक छ, राज्य व्यवस्थामा आएका बेलामा, शक्तिमा भएका बेलामा राजाले गरे होला, महाराजाले गरे होला। तर के हो भनेदेखि केही कुरा मैले गर्दा ठिक, राजेनजीले गर्दा चाहिँ बेठिक होइन नि। बेठिक मुलुकको संस्कृति र सभ्यतालाई मेटाउने कुरा चाहिँ कसैबाट गर्नु पनि बेठिक हो, त्यसलाई रहन दिनुपर्छ। त्यो कुरामा प्रश्न उठाएको होइन होला राजेनजीले पनि? विशेष गरी तपाईँले भन्नुभएको सम्पदा अथवा पुरातात्विक महत्त्वका वस्तु जसलाई सङ्ग्रहालयमा राख्ने, सङ्ग्रह गर्ने, ऐतिहासिक अभिलेखप्रति एक प्रकारले आत्ममूल्याङ्कन गरेर त्यसमा कहिले गर्व गरिएला, कहिले लघुतावास महसुस होला, त्यो बेग्लै सन्दर्भ हो। तर जनस्तरमा जनजीवनसँग एकदमै जोडिने प्रसङ्गहरू छन् जो धरोहरको रूपमा होइन, त्यसलाई अर्कै रूपमा अगाडिको मेरो कन्टेन्टमा भने आज अत्यन्त जनप्रिय लोकप्रिय भएको कुरा 10 वर्ष पछाडि गएर अत्यन्त अलोकप्रिय हुन्छ। त्यसकारण आजको लोकप्रियतालाई तपाईँ समाप्त गर्ने कि त्यसलाई इतिहासमा सभ्यतामा कहीँ राख्ने। त्यसैले गर्दाखेरि लोकप्रियता भनेको अब हामी यो अहिले संविधान निर्माणको चरणमा पनि छौँ। के भनिन्छ भने द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी भन्छ। समाजको विचार बदलियो भने र संवैधानिक व्यवस्थाहरू अर्को खालको छन् भने अनि द्वन्द्व अनि आन्दोलनहरू हुन्छन्। आज एक प्रकारको अवस्थामा हामी आइपुगेका छौँ भने समाजको मुड 10 वर्षपछि पनि त्यही रहँदैन, तर समाजलाई 10 वर्ष अगाडि यस्तो थियो है भनेर आउनका लागि त्यसलाई राज्यले संरक्षण चेन्ज गर्नु हुँदैन भन्ने तर्कले त तपाईँलाई कहाँ पुर्याउला भने के अरे विशेष गरी साई नेपाल राष्ट्रिय निगमदेखि लिएर साई नेपाली सेनादेखि लिएर इभन के अरे राजा महाराजाको तस्बिर भएको नोटको त्यो तस्बिर पनि हटाउनु हुँदैन थियो भन्ने तर्कमा पुर्याउला नि? होइन, राजा महाराजाको तस्बिर भएको नोट तपाईँले हटाइसक्नु भएको छ, तर जे भएको छ त्यसलाई नच्यात्नुस् मात्रै भने कुरा। किनभने थाहा हुनु पर्यो आउने जेनेरेसनलाई हिजो हाम्रो मुद्रा यसरी चल्दो रहेछ, 62-63 आन्दोलन भएछ, हाम्रो मुद्रा यसरी चल्दो रहेछ। हुनसक्छ भोलि अर्को परिवर्तन भएर फेरि उही अमेरिकाको राष्ट्रपति त राजा त होइन नि, उनीहरूको पनि त्यो इन गड वी ट्रस्ट भनेर राष्ट्रपतिको छाप्ने हुन सक्ला। तर के हो भने त्यो भएकोलाई ध्वंस चाहिँ गर्नु हुँदैन, त्यसलाई प्रिजर्भ गर्नुपर्छ राज्यले। त्यो हाम्रो सम्पदा हो। खराब कुराको ज्ञान तपाईँलाई नभइकन असल कसरी जानुहुन्छ? खराब कुराहरूलाई चाहिँ एक ठाउँमा उसको सङ्ग्रहालय हुनसक्छ होइन। जुन त्यसको एउटा उदाहरण दियो, राम्रो उदाहरण, जस्तो जङ्गबहादुरदेखि लिएर जुद्ध शमशेर चन्द्र शमशेरका शालिगहरू कुनै बेला सडकको बिचमा थिए, अहिले विशेष गरी यो भद्रकालीमा टोडी खेलको वरिपरि राखिया छ। अनि प्रिजर्भ त गरेकै छ, तर बिचमा मान्छेले दिनदिनै देख्दाखेरि रिस नउठोस् भनेर प्रिजर्भेसन त भएकै छ नि। हो, त्यसैले त्यो जङ्गबहादुर लगायतका अथवा जुद्ध शमशेर लगायतका शालिगहरू तपाईँले जहाँ राख्नु भएको होस्, अहिले गएर मान्छेले खुरुखुरु फुटालेको छैन नि। यिनीहरू पनि हिजोको राज्य व्यवस्थाका थिए भन्ने कुरा त्यो हाम्रो सम्पदा हो के। राज्य प्रणाली चाहिँ बदलिरहला जे होला, तर त्यो राज्य प्रणाली बदलिँदै जाने कुरामा हाम्रो मुलुकको राजनीतिक संवैधानिक इतिहास हो। त्यसलाई मेटेर हामी सम्पदाले धनी हुँदैन। जस्तो सरले कुरा उठाउनु भएको ठिकै लाग्छ कि संरक्षण गर्ने हदसम्मको महत्त्व होइन, त्यसको अर्थ छ। तर त्यसलाई चाहिँ भनौँ न जस्तो तोडफोडै गर्ने, एक खालको ध्वस्तै पार्ने, त्यसलाई निमिट्यानै पार्ने कुरामा त कसैको सहमति हुन सक्दैन। त्यसले चाहिँ इतिहासलाई एक ढङ्गले चाहिँ मेट्ने काम गर्न सक्छ। जबकि हामीले इतिहास प्रिजर्भ गर्ने, त्यसबाट सिक्ने काम, सिकाउने काम चाहिँ फेरि पनि गर्नु जरुरी हुनसक्छ। हामीले याद गर्नुपर्ने सम्पदाको बारेमा विशेषमा विगतका इतिहासलाई संरक्षण गर्ने कुरामा त दुविधा छैन। उनीहरूलाई राख्ने हो, एक ठाउँमा संरक्षण गर्ने हो।
हामीले याद गर्नु पाटो के भन्दाखेरि जनजीवनसँग जोडिएका कुराहरू जहाँ नयाँ मूल्य मान्यता स्थापित हुँदै जान्छ ती कुराहरूमा चाहिँ वर्क गर्नुपर्ने छ। अन्यथा के भन्दाखेरि जनताले के नयाँ कुरा अनुभूति गरे भन्ने क्वेसन चाहिँ उठ्छ। गणतन्त्र आइसकेपछि र अहिले हामीले बहस सुरु गरेको मरिसमानजीको बिहावसान पछिको कुरा हो। अहिले मरिसमा साथीले भन्नुभएको कुरालाई आदरपूर्वक सम्मान गर्दै अहिले मरिसमानजीको विषयलाई लिएर हामीले जे उठाएका हौँ, अहिले राज्यले यदि मरिसमानजीलाई राजकीय सम्मान दिएको थियो भने जनताको सम्पूर्ण धारणा पञ्चायत हुँदैन थियो। एउटा सम्मान दिनको लागि त्यसले त उल्टै बरु त्यहाँ के अरे सयौं थुगा फुल्का हामीको साटो श्रीमान गम्भीरहरू गाए त्यहाँ मान्छेहरूले त्यो फेरि अर्को अति भयो हो। त्यसकारण त्यो जनता हो कि होइन? यो सम्मान दिनु हुँदैन भन्ने चाहिँ जनता हो भने त्यो श्रीमान गम्भीर भन्ने पनि जनता होला। त्यसकारणले गर्दा अघि हामीले कुरा गर्यौं चेन्जिङ मोड अफ सोसाइटी। राज्यको आफ्नै मूल्य मान्यता हुन्छ जस्तो लाग्छ। मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि यतिखेरको राज्यको मूल मर्म मूल मान्यता के हो भन्ने कुराबाट डिफाइन हुन्छ, उसको नीति निर्णयहरू डिफाइन हुने कुरा र उहाँलाई मर्यादा दिएको कारणले गर्दा अहिलेको राज्यको धरोहर चाहिँ समाप्त हुन्थेन। बरु राज्यको उदारता नै देखिन्थ्यो होला, राज्यको यो कन्जुसी साँगुरो मन चाहिँ देखिने थिएन। ठिक छ, त्यहाँ कसले गीत गायो होला, यहाँ कसले के गीत गाउला, एउटा राष्ट्रिय मानिएको एउटा जेसुकै गीत होला, तर के हो भने राज्य एउटा देशको भूतपूर्व प्रधानमन्त्री र मुलुकको नागरिक प्रति के हुन्थ्यो? मलाई लाग्छ यो लोकतान्त्रिक गणतन्त्रै समाप्त हुन्थ्यो र केही पनि हुन्थेन। मैले अघि चाहिँ उठाउन खोजेको विषय के भन्दाखेरि जस्तो केही कुराहरू परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू, जस्तै राष्ट्रगानको कुरा उठ्यो नि होइन। राष्ट्रगान अब नयाँ मूल्य मान्यतासँग लोकतान्त्रिक मूल्य मान्यतासँग बाजियो, त्यो फेर्नु जरुरी हुन्छ। त्यो कुराहरू चाहिँ राष्ट्रिय चिन्ह राष्ट्रिय गान पक्कै राष्ट्रिय चिन्हको थुप्रै राष्ट्रिय चिन्हहरू चाहिँ एक ढङ्गको एउटा धर्म एउटा समुदायसँग एउटा क्षेत्रसँग जोडिएका कुराहरू अझै पनि छन्। ती कुराहरू चाहिँ बारेमा फेर्नु पर्ने हुनसक्छ। बहस विषय के मूल्य मान्यता सहित फेर्ने भन्ने अथवा छन् भने पनि ठिक छन्। त्यसैले ठ्याक्कै राजेनजीले भन्नुभयो ठ्याक्कै अहिले हामीले नयाँ राष्ट्रिय गान ल्यायौँ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेर ल्यायौँ। त्यो किन ल्यायौँ भन्दा हिजो श्रीमान गम्भीर थियो भन्ने कुरा चाहिँ राखिराख्नु पर्यो नि, अनि त्यहाँबाट त्यो त रकै हुन्छ नि हो। त्यसैले नामेट गर्नु हुँदैन, इतिहासमा संरक्षण गर्ने कुरा हो, त्यो संरक्षण गरेर राख्नुपर्छ। र हिजो राज्य सत्तामा असल मान्छे पुगेका थिए, त्यसलाई पनि संरक्षण गर्नुपर्छ। खराब मान्छे पुगेका थिए, त्यो पनि इतिहास त हुन्छ नि। त्यसकारणले यो अहिले एउटा राजकीय सम्मान दिएर राष्ट्रको उचाइ चाहिँ घट्ने थिएन। उनको अर्को व्यक्तित्वको पाटोको विषयमा कुरा गरौँ। हुन त मैले सरस्वती हेरेका थिएँ, मरिसमान सिंहको पालामा भएका मूलभूत घटनाहरूमा एउटा सम्भवतः 44 सालमा हुनुपर्दछ, दशरथ रङ्गशालामा ठुलो हावाहुरी आएर 72 जना भन्दा बढी नेपालीहरू मरेका रहेछन्। त्यसपछि स्तर उन्नति गरियो, त्यसले पनि ठुलो उनलाई मार पर्यो भनौँ उनको कार्यकालमा। अर्को 2045 साल जेठ 5 गते भदौ 5 गते गएको भूकम्प र त्यसमा पनि उनको लगानी भयो। तर यिनीहरू कुराहरू चाहिँ हाम्रो बहसको विषय हुँदैनन्। मूलतः दुईटा कुरा, एउटा 2043 साल असार 1 गतेदेखि 2046 साल चैत 23 गतेसम्म जति बेला आन्दोलन करिब करिब उत्कर्षमा पुगेको थियो, त्यो दिनसम्मको उनको प्रधानमन्त्रीत्व काल र त्यो बीचमा पनि 46 सालमा वाणिज्य सन्धिमा हस्ताक्षर नगरेर 45 दिन नाकाबन्दी बेहोरेको प्रश्न, यी दुईटा अतिवादको विषयमा कुराकानी हुन्छ। तपाईँ चाहिँ कसरी बुझ्नुहुन्छ मरिसमानलाई? मरिसमानको व्यक्तित्व हेर्ने हो भने इतिहासको एउटा कालखण्डमा एउटा ठुलो परिवर्तनकारी या एक ढङ्गले चाहिँ उथल पुथल गर्ने खालको भूमिका खेल्न सक्ने उनको हैसियत पनि थिएन, त्यतिखेरको परिस्थितिले दिएको पनि थिएन। उनको त्यतिखेरको भूमिका के थियो भन्दाखेरि एउटा राजतन्त्रभित्र, निरङ्कुश कालको राजतन्त्रभित्र चाहिँ एक खालको निरीह प्रधानमन्त्री, जहाँ अथवा वफादार प्रधानमन्त्री, वफादार पनि होला तर वफादारीतामा चाहिँ सायद बहस हुन सक्छ, किन तर निरीह देख्छु म, एक खालको दिग्भ्रमित खालको चाहिँ र अडान लिन नसक्ने राजतन्त्रले या त्यतिखेरको राज्य प्रणालीले जे आदेश दिन्थ्यो त्यसलाई चाहिँ मान्ने बाहेक मरिसमान मात्रै होइन, त्यसो त सुरुदेखिका नलिदा प्रसाद रिजालदेखि लिएर सूर्यबहादुर फरक कुन अर्थमा थियो भन्दाखेरि विगत इतिहास कोट्याउने हो भने जस्तो सूर्यबहादुर थापाले राज्यको मूल रूपमा सञ्चालन गर्ने त्यतिखेरको दरबारसँग केही कुरामा आफ्नो डिफ्रेन्सेस राखेर त्यो भनेको टक्कर सहित आएको थियो। त्यो टक्कर लिइसकेपछि उनलाई हटाइएको थियो।
त्यसपछि अलिकति वफादार हुन सक्छन् कि भनेर लोकेन्द्रबहादुर चन्दलाई ल्याइयो। उनले पनि आफ्नो अलिक फरक स्ट्यान्ड लिनु खोजेपछि उनलाई पनि हटाइएको स्थिति थियो र पछि मात्रै मरिचमानलाई एउटा पपेटको रूपमा चाहिँ एउटा खालको मुखियाको रूपमा उभिएको स्थिति थियो। भनेपछि त्यतिखेर उनले जे जति भूमिका खेले उनी आफैले इनिसिएसन लिएर खेले भन्ने कुरामा चाहिँ मत राख्छु म चाहिँ। त्यसो भए त जनआन्दोलन दबाउने भन्ने कुरामा पनि उनलाई पक्कै पनि एउटा खालको राजतन्त्रको लागि एउटा खालको त्यो अनुहार जरुरी छ, मुखौटा जरुरी थियो र त्यसमा मरिचमान हुनुभएको मात्रै हो जस्तो लाग्छ। भनेपछि कस्तोसम्म देखियो भन्दाखेरि इतिहासमा चाहिँ गृहमन्त्री निरञ्जन थापा थिए, त्यसपछि राष्ट्रिय पञ्चायतका अध्यक्ष नवराज सुवेदी थिए। उनीभन्दा पनि कहिलेकाहीँ त पावरफुल छैनन् कि भन्ने हदसम्मको भूमिका, जस्तो उसको ऋषिकेश शाह त्यतिखेर परराष्ट्र मन्त्री थिए, पछि चाहिँ एक ढङ्गले चाहिँ मानवाधिकारवादी भूमिका खेले। उनको भूमिकाको टिप्पणी कतिसम्म रह्यो भन्दाखेरि प्रधानमन्त्री भन्दा बेसी राजनीतिज्ञ भन्दा बेसी उनी चाहिँ कहीँ षड्यन्त्रकारी या एक खालको निरीह भूमिका खेल्ने, आफ्नै साथीहरू बिचमा चाहिँ एक खालको त्यो भूमिका खेल्ने मात्रै रह्यो कि भन्ने खालको समेत मूल्याङ्कन आएको थियो। दिवंगत भएको 2 दिन पछाडि नै यति निर्मम टिप्पणी गर्नु कस्तो हुन्छ? मलाई चाहिँ त्यो रुचिकर विषय होइन, तर के हो भन्दाखेरि यथार्थ खोतल्नु पर्ने हुनसक्छ, चाहे जीवित होस् चाहे मरेका मान्छेको बारेमा होस्। म चाहिँ के मात्र भन्न सक्छु भन्दाखेरि उनको भूमिका राजतन्त्र अन्तर्गतको एउटा दिग्भ्रमित र असहाय खालको भूमिका रह्यो। विष्णुजी, त्यसैले मैले सुरुमै आफ्नो कुरा राखेको थिएँ, तत्काल कायम रहेको राज्य व्यवस्था अन्तर्गत तपाईँ जुन जिम्मेदारीमा हुनुहुन्छ र तपाईँका लिमिटेसन्स र तपाईँका राइट्स ड्युटी जे छन् त्यो निर्वाह गर्नु तपाईँको इमान्दारिता हो र तपाईँ त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नुहुन्न भने तपाईँले त्यसलाई स्टेप डाउन गरे हुन्छ र मरिचमानले त्यो कुराको इमान्दारिता गरेका हुन्। र अर्को कुरा के हो भनेदेखि अब जुन प्राकृतिक प्रकोप आदि इत्यादि भन्यो, अब भुइँचालो आउने कुरा त अहिले पनि आउला, हावाहुरी व्यवस्थापनमै उनको समय गयो भनेर एनिवे तर पनि के हो भनेदेखि आज पनि अखबारहरूले लेखेका छन्, मैले त्यो अखबारहरू हेर्दाखेरि मरिचमानजीलाई सोझो सरल र भ्रष्टाचार युक्त छवि भएको व्यक्तित्व भनेर भ्रष्टाचार मुक्त भएको व्यक्तित्व भनेर मरेपछि जुन पात्रलाई पनि लेख्छ त्यो नेपालको प्रेस एकछिन। त्यस कारणले गर्दाखेरि मैले के भनिराखेको छु भनेदेखि यो अहिले प्रधानमन्त्री भएर मोटरसाइकलको पछाडि चढेर उनले आफ्नो चाहिँ बाँकी जीवन गुजारा गरे भने अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अस्ति असार 23 गतेको रिपोर्टलाई हेर्ने हो भने अहिले नेपालका 70% राजनीतिक मान्छेहरू भ्रष्ट छन् र न्यायालयमा 51% भ्रष्टाचार छ भनेर भनिएको छ। यो अवस्थालाई हेर्दाखेरि र मरिचमानको त्यतिखेरको राज्य व्यवस्थामा उनी हालिमुहालीमा बसेको कारणले गर्दा र अन्तिम समयसम्म पनि कुखुरा पालेर गाई पालेर बसिराखेको कारणले गर्दाखेरि हामीले त्यसरी भन्यौँ भने यो एउटा दिवंगत आत्माको लागि हामीले जस्टिफाई कसरी गर्ने? किनभने देर सबेर काल त हामीलाई पनि आउँछ र होला हामी प्रधानमन्त्री हुन्छौँ हुँदैनौँ त्यो हाम्रो ठाउँमा होला, तर पनि यति बहस हुनको लागि पनि फेरि म एउटा कुरा के निवेदन गर्छु भने मैले 62-63 को आन्दोलनलाई हेर्दाखेरि एउटा के निष्कर्षमा म पुगेको छु भने राज्यले राजकीय सम्मान दियोस् कि नदियोस्, तत्काल राजासँग लाखौंको संख्यामा सेना थियो, सशस्त्र प्रहरी थियो, राज्य प्रशासन थियो, सम्पूर्ण थियो, तर पनि 62-63 को निहत्ता जनताको आन्दोलनले त्यो सारा शक्ति निस्तेज हुँदो रहेछ भने मरिचमान सिंहलाई राज्यले अहिले जुन प्रकारको व्यवहार गर्यो होला, तर पनि जुन प्रकार नेपाली जनताको आम जनताको त्यहाँ उपस्थिति भयो त्यसले गर्दाखेरि के मरिचमानलाई त्यस प्रकारको निकृष्ट मान्छे भन्न मिल्ला र अथवा ती जनताहरूको बारेमा न्याय हुन्छ र त्यो मरिचमान श्रेष्ठ 62-63 को आन्दोलनताका अथवा 1-2 वर्ष अगाडि दिवंगत भएको त्यति धेरै मान्छे जाने थिएनन्। त्यो चाहिँ अहिलेको व्यवस्थासँग हैन, अहिलेको राजनीतिज्ञसँगको असन्तुष्टि चाहिँ त्यहाँ गएर पोख्या हुन् धेरैले चाहिँ। हो, त्यसैले गर्दाखेरि अहिले राजनीतिमाथि त्यति असन्तुष्टि पनि छ र मान्छेहरू त्यति गइराखेका पनि छन् अनि जनताले त्यत्रो सम्मान गरिराखेका छ, सम्मान चाहिँ दिनुहुन्न र लोकतन्त्रको कुरा चाहिँ गर्नुहुन्छ। त्यो लोक हो कि होइन त्यहाँ गएको? त्यो पनि लोक हो। त्यसकारणले गर्दा भएकै 40औं वर्ष भइसक्यो होइन, एकछिन साथी, त्यसकारणले गर्दाखेरि के हो भनेदेखि अहिलेको असफलताको कारणले उ गयो भने अहिले असफल बनाउनको लागि त प्रधानमन्त्रीबाट हटेपछि त उनको राजनीतिमा भूमिकै थिएन नि। उहाँहरूलाई असफल बनाउनलाई त मरिचमानजीको भूमिका छैन। तपाईँ असफल पनि हुनुहुन्छ,
अनि त्यहाँ एउटा मान्छे गयो भनेर होइन हामी असफल भयौँ अनि त्यहाँ मान्छे गएका थिए लोकतन्त्रमा सम्मान पनि पाउँदैन भन्नुहुन्छ, यो कुरा होइन। र जनताको अभिमत अथवा जनताको उपस्थिति जे त्यहाँ देखियो होला, जनताको जे सेन्टिमेन्ट आयो होला, त्यसलाई इग्नोर गर्नु चाहिँ हुँदैन। अन्त्यमा म चाहिँ के मात्रै भन्दाखेरि त्यतिखेरको उनको भूमिका कस्तो थियो भन्ने कुराको आधारमा मूल्याङ्कन गर्नुपर्ने हुनसक्छ। त्यतिखेर भ्रष्टाचारको बारेमा सबभन्दा बेसी भ्रष्टाचारको एउटा केन्द्र राजदरबार थियो र राजदरबारको एउटा अङ्ग मात्रै थियो। त्यतिखेर अब चुइएर आउने नआउने कुरा अर्को कुरा भयो, तर उनको भूमिका के थियो भन्दाखेरि त्यो सिङ्गो समुद्रमा एउटा काण्डदेखि लिएर धेरैले भ्रष्टाचारमा राजीनामा पनि दिएको थिए, त्यसमा उनी मुछेनन् भनेर त्यो त पक्कै त्यो त बाटो छँदैछ। मैले चाहिँ उनी आफै भ्रष्ट भयो कि भएन कोही क्वेसन उठाएको होइन। मेरो प्रश्न के भन्दाखेरि उनी जुन ठाउँको कमान्डमा बसे त्यो आफै एउटा भ्रष्टाचारको एउटा केन्द्र थियो र उनी चाहिँ व्यक्ति अलग्गै अब त्यसभन्दा पृथक निरपेक्ष थिए भन्ने कुरा भन्न सकिँदैन। प्रश्न यति मात्रै। चाहेको भए उनले पनि कमाउन सक्थे नि, सक्थे होला नि, तर हामीलाई थाहा छैन, त्यसको बारेमा खासै मूल्याङ्कन भएको छैन, त्यो अनुसन्धान भएको विषय होइन त्यो चाहिँ। अन्तिम वाक्य दुईलाई समान रूपमा भन्दाखेरि त्यसो भए यति धेरै व्याख्या गरिसके पछाडि इतिहासलाई हामीले कसरी मूल्याङ्कन गर्नुपर्छ? साझा प्रश्न रायनजी। इतिहासलाई वस्तुनिष्ठ हुनुपर्ने, द्वन्द्वमा हेर्नुपर्ने जस्तो लाग्छ। व्यक्तिलाई पनि इतिहासको प्रक्रियालाई पनि व्यक्ति पनि इतिहासको वस्तुनिष्ठ मात्रै होइन व्यवस्थामा पनि भन्नुहुन्छ। व्यवस्थामा पनि पक्कै व्यवस्थाभन्दा मूलतः म चाहिँ प्रणालीले जुन खालको मूल्य मान्यता स्थापित गर्छ त्यसले भूमिका खेल्छ, व्यक्तिको भूमिका कस्तो रह्यो भन्ने बारेमा चाहिँ। हजुर म चाहिँ अब हामी अहिले लोकतन्त्रका धेरै कुरा गरेर जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताका ठुला कुरा गर्छौँ र सम्पूर्ण नेपाली जनता राजकीय सत्ता र सम्प्रभु सत्ता सम्पन्न छन्। त्यही अर्थमा त्यहाँ उपस्थित भएका जनताहरूलाई पनि लिनुपर्छ र त्यो एउटा राजकीय सम्मानको विषय हो भन्ने कुरा भन्छु म जाँदा जाँदा। हस्, हुन्छ। समय र संवादका लागि धन्यवाद। आज हामीले पूर्व प्रधानमन्त्री मरिसमान सिंह श्रेष्ठ दिवंगत भइसके पछाडि उहाँ एकजना पात्रलाई प्रतिनिधि बनाएर इतिहासलाई कसरी मूल्याङ्कन गर्ने, व्यवस्था परिवर्तन हुन्छ, त्यसलाई डेडलाइन मानेर अगाडि बढ्ने नबढ्ने कस्तो मापदण्ड, यो बहसको एउटा श्रृङ्खला हो। यसको विषयमा निरन्तर बहस रहोस् अन्य क्षेत्रहरूमा पनि र एउटा वस्तुनिष्ठ र प्रभावकारी विधि निर्माण हुन सकोस् र यसका कारणले यसरी फेरि हामीले टेबलमा बसेर कुराकानी गर्न नपरोस् यो विषयमा चाहिँ। पावर भ्युजको आजको यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनु होला न्युज टेलिभिजन। नमस्कार।